जब बजार रासायनिक मिसावटले भरिँदै गइरहेको छ, स्वास्थ्यप्रेमी उपभोक्ताहरू एक शुद्ध र अर्ग्यानिक विकल्पको खोजीमा छन्। यही पृष्ठभूमिमा राजधानीको एक सानो तर प्रभावशाली अन्न प्रशोधन केन्द्र मेलम्ची राइस एन्ड फ्लोर मिलले अर्ग्यानिक उत्पादनको नयाँ भरोसा स्थापित गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 5 मिलनचोक थलीमा अवस्थित यो केन्द्र श्री गोलमेश्वरी आधारभूत विद्यालय मेलम्ची 9 का पूर्व प्रधानाध्यापक तथा शिक्षक धनबहादुर बस्नेतको नेतृत्वमा सञ्चालित छ। उनी विगत 3 वर्षदेखि कर्णाली प्रदेशका दुर्गम हिमाली तथा पहाडी जिल्लाहरू लगायतका भेगहरूमा उत्पादन हुने शुद्ध अन्नबालीलाई स्थानीय ढिकी र जाँतोको प्रयोग मार्फत प्रशोधन गर्दै राजधानीमा वितरण गर्दै आएका छन्। हामी ग्राहकको सामुन्ने नै कुटानी पिसानी गर्छौं। बस्नेत भन्छन्, हाम्रो उत्पादनमा कुनै रासायनिक मिश्रण हुँदैन। मिसावटको बजारमा शुद्धताको ग्यारेन्टी दिनु नै हाम्रो धर्म हो। काठमाडौँवासीहरूलाई चाहिँ सम्भव भएसम्म चाहिँ अब त्यो अर्ग्यानिक उत्पादनहरू खुवाउने उद्देश्यले चाहिँ मैले यो भट्ट मिल सञ्चालन गरेको हुँ। यहाँ मेलम्ची मिलमा सोलु, रामेछाप, ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक, आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत हाम्रा समस्त ग्राहक महानुभावज्यूहरूमा मेलम्ची राइस एन्ड फ्लोर मिलको प्रोप्राइटर धनबहादुर बस्नेतको तर्फबाट शुभ सन्ध्या नमस्कार भन्न चाहन्छु। अहिलेको परिस्थितिमा खानपानको कारणले गर्दाखेरि मानिसहरूलाई विविध खालका चाहिँ प्राणघातक रोगहरू, सुगर, प्रेसर, क्यान्सर, थाइरोइड, मोटु रोग, हार्ट एट्याक, युरिक एसिड लगायत अन्य विविध खालका रोगहरूले आक्रमण गरिरहेको छ। यस्ता रोगहरूले आक्रमण गर्दाखेरि हाम्रो पारिवारिक आर्थिक अवस्था नाजुक बनाउनुको साथै बिरामीलाई बचाउन पनि मुस्किल हुने परिस्थितिको सिर्जना भएको छ। यसको मुख्य जड भनेको मानिसहरूको खानपान नै हो। हामी चाहिँ विविध किसिमका चाहिँ केमिकलयुक्त खानेकुराहरू खाने गर्दछौँ। हामी मात्र होइन, हाम्रा बालबालिकाहरूलाई पनि हामी त्यस्ता जङ्क फुडहरू, रेडिमेड खानेकुराहरू खुवाउनमा हामी चाहिँ एकदम खुसी हुन्छौँ। किनकि यस्ता चिजहरू खुवाउनाले छिटो मिठो बच्चा खुसी हुने अनि हामीलाई पनि अब सजिलो हुने कारणले गर्दाखेरि हामी त्यतातिर चाहिँ बढी चासो राख्ने गर्दछौँ। त्यो गर्नुको सट्टा हामी आफैले चाहिँ आफ्ना बालबालिकाहरूलाई आफ्नै घरमा कुनै पनि खानेकुराहरू तयार गरेर खुवाउँदाखेरि धेरै बेस्ट हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको परिस्थितिमा मानिसहरूले चाहिँ शुद्ध, मिसावट रहित, लोकल, ताजा, अर्ग्यानिक खानेकुराहरू खोजेर पनि नपाउने परिस्थितिमा